नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकीकरण कार्यदलहरूले केन्द्रीय कार्यालयमा बुझाएको सिफारिस प्रति कतिपय जिल्लामा एमाले पूर्व एमालेभित्र असन्तुष्टि देखिएको छ। काठमाडौँ ललितपुर प्रदेश नम्बर 5 का केही जिल्लाका नेताले एकीकरण कार्यदलको सिफारिस प्रति असन्तुष्टि जनाउँदै सच्याउन माग गरेका छन्। केन्द्रीय कार्यालय धुम्बाराईमा महासचिव विष्णु पौडेललाई भेटेरै उनीहरूले प्रतिवेदन एकपक्षीय भएको भन्दै सच्याउन माग गरेका हुन्। यसरी असन्तुष्टि जनाउँदै प्रतिवेदन सच्याउन माग गर्ने अधिकांश जिल्ला स्तरीय नेताहरू माधव कुमार नेपाल निकट छन्। केन्द्रीय सचिवालयले 7 भदौभित्र एकीकरण कार्यदललाई प्रतिवेदन बुझाइसक्न निर्देशन दिए पनि प्रदेश नम्बर 1 र 2 अझै बुझाएका छैनन्। जिल्ला एकीकरण कार्यदलले प्रदेश कार्यालयलाई कार्यदललाई एकपक्षीय प्रतिवेदन बुझाएको भन्दै नेता नेपाल निकट काठमाडौँका नेताहरूले सुरेन्द्र मानन्दरको नेतृत्वमा 143 जनाको छुट्टी सूची बनाएको छ। कार्यदलले काठमाडौँ अध्यक्षमा राम शरण ढुङ्गानाको नाम सिफारिस गरेको एकपक्षीय भएको भन्दै मानन्दर नेतृत्वको समूहले छुट्टै सूची बुझाएको हो। मानन्दरको नेतृत्वमा काठमाडौँ जिल्ला अन्तर्गतका केही मेयर उपमेयर सहित करिब 100 जनाको समूहले बिहिबार महासचिव पौडेललाई भेटेर एकीकरणका नाममा एकपक्षीय ढङ्गले अघि नबढ्न र सबैले न्यायको अनुभूति गर्ने गरी निश्चित विधि र मापदण्डको आधारमा अन्तिम निर्णय गर्न ध्यान आकर्षण गराएको छ। मानन्दर समूहले अध्यक्षमा अध्यक्ष केपी ओली निकट ढुङ्गानाको सट्टा साझा सागर नेपाललाई बनाउनु पर्ने प्रस्ताव गरेको छ। काठमाडौँ अध्यक्ष कृष्ण राईले भने पूर्व हिमालयको भागमा परेको 138 जनाको र बाँकी माओवादी तर्फको सूची समेटेर 225 जनाको सूची नै कार्यदललाई बुझाएका थिए। उता ललितपुरमा कार्यदलले हरिकृष्ण भिन्झनकारको नाम पूर्व एमालेको जिल्ला नेतृत्व पङ्क्तिको कुनै परामर्श नै नगरी सिफारिस भएको भन्दै नेताहरू माधव पौडेल, सुदर्शन पौडेल, सुशीला नेपाल लगायतको समूहले सुरेन्द्र मोहन शर्माको नाम अघि सारेको छ। त्यस्तै सिन्धुपाल्चोकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले एकपक्षीय ढङ्गले नाम सिफारिस गरेको भन्दै सरेश नेपाल, होमनारायण श्रेष्ठ लगायत अध्यक्ष ओली निकट जिल्ला स्तरीय नेताहरूमा असन्तुष्ट जनाएका छन्। प्रदेश नम्बर 5 एकीकरण कार्यदलको पार्टी अध्यक्ष दुवैको एकीकरणबारे दिएको निर्देशन विपरीत जिल्लाको नेतृत्व सिफारिस गरेको भन्दै केन्द्रीय कार्यालय धुम्बाराईमा उजुरी परेको छ। अर्घाखाँची, पाल्पा, दाङ लगायतका जिल्ला कमिटी नेतृत्व सिफारिसप्रति असन्तुष्टि आएको छ। प्रदेश सम्पर्क एकीकरणका लागि गठित कार्यदलले 7 प्रदेशको भाग बन्दा टुङ्गो लागेको छ। जसअनुसार पूर्व एमाले प्रदेश नम्बर 1, 5, 6 र 7 सहित 4 र पूर्व माओवादीले 2, 3 र 4 नम्बर प्रदेशको नेतृत्व लिने समझदारी बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 21 जनवर्गीय सङ्गठनले तोकिएको समयभन्दा ढिला गरी प्रतिवेदन बुझाउँदैछन्। सबै जनवर्गीय सङ्गठनले एक दुई दिनभित्रै प्रतिवेदन बुझाउने गरी तयारी अन्तिम चरणमा पुर्याएका छन्। टुङ्गो लगाउन नसकेका जनवर्गीय सङ्गठनको विवाद शीर्ष नेताले मिलाउने भएका छन्। नेकपाका 22 जनवर्गीय सङ्गठनमध्ये इन्जिनियर सङ्गठनको एकता भइसकेको छ। नेकपा मजदुर सङ्गठन सबैभन्दा शक्तिशाली मानिन्छ। मजदुरमा तत्कालीन एमाले भन्दा माओवादी बलियो छ। मजदुरभित्र पनि विभिन्न विधाका उपसङ्गठन भएकाले ढिलो एकता हुने देखिएको छ। पत्रकार सङ्गठनको नेतृत्व शीर्ष नेताले टुङ्गो लगाउने गरी बुझाएको प्रेस सेन्टर नेपालको उपाध्यक्ष बलराम थापाले बताए। नेतृत्वको विषयमा टुङ्गो लगाउन पार्टी अध्यक्षलाई जिम्मा दिएको छ। किसान जनवर्गीय सङ्गठनको नेतृत्व टुङ्गो नलगाई प्रतिवेदन बुझाएको छ। सङ्गठनको 1 संयोजक, 1 सहसंयोजक, 9 जना सचिवालय, 79 जनाको कार्यदल र 350 जनाको केन्द्रीय कमिटी हुने भएको छ। संयोजक, सहसंयोजक, केन्द्रीय कार्यालय र सचिवालयमा कुन सङ्गठनको कति हुने भन्ने विषयमा टुङ्गो लागेको छैन। महिला कार्यदलले बनाएका उपसमितिले प्रतिवेदन दिन ढिलाइ गरेकाले समयमै प्रतिवेदन बुझाउन नसकिएको अखिल नेपाल महासङ्घ क्रान्तिकारीका अध्यक्ष अमृता थापा मगरले बताइन्। कार्यदल उपसमितिले सङ्गठनको नाम अखिल नेपाल महिला सङ्घ एकीकृत राख्न सुझाव दिएको छ। केन्द्रीय कमिटी करिब 500 जनाको हुनेछ। युवा सङ्गठनले अझै प्रतिवेदन बुझाउन सकेको छैन। सङ्गठनको नेतृत्व, नाम र झन्डामा सहमति हुन सकेको छैन। गीत सङ्गीत कला कार्यदलले जनसांस्कृतिक महासङ्घ नाममा सहमति गरेको कार्यदल सदस्य मणि थापाले बताए। दलित कार्यदलमा 3 जनाले दावी गरेको कार्यदलका सदस्य तिलक परियारले बताए। परियार, दलितजीत श्रीपाइली र बमबहादुर विश्वकर्माले दावी गरेपछि 3 जनाको नाम कार्यदल प्रतिवेदनमा समेटेर पेश गरिएको छ। बुद्धिजीवी कार्यदलमा नेतृत्वको विषयमा सहमति हुन नसकेको प्रचारे डाक्टर गणेशमान गुरुङ र डाक्टर दिनेश चन्द्र देवकोटाको नाम सिफारिस गरिएको कार्यदल सदस्य दिननाथ शर्माले बताए।
विद्यार्थी कार्यदलले विद्यार्थीहरूको नेतृत्व टुङ्गो मात्र नलगाई प्रतिवेदन बुझाएको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले बताए। दुवै सङ्गठनको झण्डा एउटै भएकाले कुनै विवाद छैन। पूर्व एमाले अखिलबाट उपाध्यक्ष रश्मि आचार्य, महासचिव एन महर र सचिव सुदेश पराजुली अध्यक्षका मुख्य दावेदार छन्। अखिल क्रान्तिकारीबाट अध्यक्ष रञ्जित तामाङ र उपाध्यक्ष सुरेन्द्र बस्नेत दावेदार रहेका छन्।